विश्व खाद्यता स्वच्छ यो खाद्य महालेखकज्यूहरू एफएओका अफिसियल्सहरू र त्यो नलेजमा कन्सेन्सस बेस्ड भएपछि स्ट्यान्डर्ड बनाउँदै त्यसलाई विभिन्न निकाय नेपाल हार्ट फाउन्डेसनका अध्यक्षज्यू एवं वरिष्ठ मुटुरोग व्यस्तताको बावजुद पनि हामीलाई हौसला महासचिव डाक्टर गोविन्द प्रसाद शर्माज्यूलाई डायसमा पार्टी अनुरोध गर्दछु। त्यसले नै यो कार्यक्रमको महत्त्व जगाइरहेको छ। फाइनली आई वुड अल्सो लाइक टु इन्भाइट तिरी पशु सेवा विभागका श्रीमान महानिर्देशक डाक्टर सम्झना काफले। आई वुड लाइक टु इन्भाइट मिस्टर क्यानिस निजु। पहिलो कुरा हामीले चाहिँ यो खाद्य स्वच्छ स्वच्छ हुनुपर्छ अथवा हामीले खानेकुरा स्वच्छ हुनुपर्छ खाद्यको सुरक्षा हुनुपर्छ भन्ने कुरा निश्चित सीमाभित्र मात्रै चर्चा गरेका छौँ जस्तो लाग्छ मलाई। चाहे उपभोक्ता मञ्चका साथीले भाषण गरोस् या चाहिँ अरू हामीले भाषण गरौँ एउटा सीमित क्षेत्रमा मात्रै यो चर्चा भइरहेछ भन्ने लाग्छ मलाई। व्यापक जनताको बिचमा हामी जान सकेका छैनौँ। त्यस कारणले खाद्य शिक्षाको बारेमा पोषण शिक्षाको बारेमा एउटा महाअभियान चलाउनुपर्ने जरुरी छ। जनतामा यो खाद्य शिक्षाको महत्त्व पोषण शिक्षाको महत्त्व खाद्य सुरक्षाको महत्त्व खाद्य स्वच्छताको महत्त्वका बारेमा व्यापक सचेतना अभियान सञ्चालन गर्नु जरुरी छ। त्यो कुनै एउटा सानो निकायले मात्र गर्न सम्भव हुँदैन। सिङ्गो समाजलाई समेट्ने गरी त्यो अभियान सञ्चालन गर्न जरुरी छ। यसरी हामीले अलिकति कोसिस गराउन भनेर बजेटमा सानो अंश राख्ने कोसिस गरेका छौँ खाद्य शिक्षा र पोषण शिक्षा सञ्चालन गर्नुपर्छ भनेर सुरु गरौँ भनेर चाहिँ भनेका छौँ। यसमा म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि एकले अर्कालाई आक्षेप लगाएर होइन, यो हाम्रो साधारण समस्या सिङ्गो समाजको साधारण समस्या राजनीतिक क्षेत्रले ढाँट्छ भनेर मात्रै पनि पुग्दैन। ढाँट्ने काम राजनीतिक क्षेत्रबाट मात्रै भाष भन्ने मलाई लाग्दैन। यद्यपि म राजनीतिक क्षेत्रको मान्छे भए पनि मेरो आग्रह हुन सक्ला, तर वास्तविकता के हो भने ढाँट्ने काम हामी सबैले गरिरहेका छौँ, कसैले पनि नगराउनु भन्ने मेरो अनुरोध। ढाँट्न कसैले पनि कसैलाई पनि नढाँटौँ, आफूले आफूलाई पनि ढाँटिरहेको छौँ हामीले, त आफूले आफूलाई ढाँट्ने काम चाहिँ सबैभन्दा ठुलो अपराध हो भन्ने मलाई लाग्छ। यो चाहिँ नगरौँ, सबै मिलेर सिङ्गो समाज समाज त राजनीतिक क्षेत्र मात्र होइन, समाज भनेको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक सबै मिलेर भन्ने एउटा सिङ्गो समाज छ। त्यो सबै क्षेत्रले मिलेर काम गऱ्यौँ भने नै यो समाज अगाडि बढ्ने हो। त्यस कारण सबैले एकअर्काका कमजोरीलाई पनि देख्छौँ, एकअर्काका सबल पक्षहरूलाई पनि देख्छौँ, राम्रा पक्ष नराम्रा पक्ष सबै ठाउँमा हुन्छन्, सबल पक्ष दुर्बल पक्ष सबै ठाउँमा हुन्छन्। ती सबैको समीक्षा गरेर अगाडि बढ्न सक्यौँ भने नै प्रगतिका पथमा हामी लम्किन सक्ने हो, सबैभन्दा अगाडि बढाउन सक्ने हो। त्यसमा सबै यो सन्दर्भमा खास गरिकन खाद्य सुरक्षाको खाद्य स्वच्छताको सन्दर्भमा हामी सबै मिलेर अगाडि बढ्न सकौँ भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। अब यहाँ ऐन बनेको नबनेको सन्दर्भ उठेको छ, ऐन कार्यान्वयन हुने नहुने कुरा पनि उठेको छ। म के प्रश्न पार्न चाहन्छु भने खाद्य स्वच्छता सम्बन्धी विधेयक गत वर्ष नै राष्ट्रिय सभाबाट पारित भएर समितिबाट मात्रै होइन राष्ट्रिय सभाबाट नै पनि पारित भएर समितिमा गएर छलफल गरेर तपाईँहरूमध्ये सरकारवालालाई पनि धेरैलाई बोलाएर छलफल गरेर हामीले अगाडि बढाएका थियौँ र अहिले जुन चाहिँ प्रतिनिधि सभामा छ मैले दुईपटक सभामुखजीलाई भनिसकेँ कि यो चाहिँ विधेयकमा अगाडि बढाइदिनुहोस्, समिति बनेपछि अगाडि बढाउँछु भन्नुभएको अब सायद बढ्ला, त्यो छिट्टै हामी चाहिँ ल्याउँछौँ। खाद्य सम्प्रभुता ऐन बनेको धेरै समय हुँदा पनि नियमावली नबनेर अड्केको थियो, हामीले त्यसलाई अगाडि बढाएका छौँ। त्यो छिट्टै आउला भन्ने आशा गर्नु विश्वास पनि दिलाउन चाहन्छु। खाद्य स्वस्थ हुनु पर्यो भनेका छौँ, त्यो पनि मापदण्डसँगै सम्बन्धित आजकै नारासँग सम्बन्धित ज्यूहरू जसमध्ये मैले देखिरहेको छु डाक्टर प्राध्यामानन्दन तिवारीज्यू। हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिज्यूहरू, यसको अध्यक्षज्यूहरू श्री प्रेमलाल महर्जनज्यू, श्री ज्योति बानी। माननीय मन्त्रीज्यू, तपाईँ विधेयन समितिमा रहनुभयो र खाद्य स्वच्छता तथा गुणस्तर ऐन उहाँले एकदमै पाना पाना बुँदा बुँदा टिपेर बस्नु भएको छ,
मन्त्री हुनुभन्दा पहिला विधेयन समितिको सदस्य अहिले पनि सायद हुनुहुन्छ होला तर त्यत्रो हुँदाखेरि पनि यो मौलिक हकको तहतबाट तीन वर्षभित्र आउनुपर्ने संविधान जारी भएको मितिले तीन वर्षभित्र आउनुपर्ने खाद्य स्वच्छता तथा गुणस्तर ऐन छैन अहिले धन्न काम भइरहेछ अब बाजेको पालाको 23 सालको कानुन छ तर अहिले यो यो विषयको मौलिक हकको तहतबाट आउनुपर्ने कानुन दुईटा मौलिक हक एउटा उपभोक्ताको हकसँग सम्बन्धित अरू खाद्यको हकसँग सम्बन्धित दुईटा मौलिक हकको तहतबाट आउने कानुन आएको छैन ल बर्खे अधिवेशनमा हामी अपेक्षा गर्दैनौँ हजुर लागेर यो ठुलो धर्म देशलाई धर्म के हुनेवाला छ भने खाद्य स्वच्छता तथा गुणस्तर ऐन मेरै पालामा ल्याइदिन्छु र यो भनेको हिउँद चाहिँ हिउँदे अधिवेशनमा सक्छु भनेर आज प्रतिबद्धता दिने गर्ने दिन हो यति मात्रै भने के छ भने यति प्रतिबद्धता जारी होस् आज मन्त्रीज्यूले बोल्दाखेरि यो ठुलो क्षेत्र विस्तार यो एकातिर खाद्य वैज्ञानिकको क्षेत्र विस्तार लुज भइरहेछ एकातिर हाम्रो भइरहेछ एकातिर के छ भने यो उसको भइरहेछ धेरै कुराहरू छन् यहाँ धेरै धेरै पाइने मान्छेहरू छन् सन्तोषी लगायत धेरै साथीहरू देखिरहेको छु मैले यहाँ उनीहरूको पनि के छ भने कहाँ हो भने सबै आत्मा भनेको त ल हो स्ट्रक्चर त ल हो नि लमा छ मेरो भूमिका लमा छ भनेर देख्न पाउने स्थिति छैन त्यस हुनाले म यति मात्रै भन्न चाहेँ यो आनन्दमा के छ कसो छ मलाई भन्दा बढी डक्टर केशव बेदराम डक्टर साहबलाई यानि कि चाहिँ माननीय मन्त्रीजीलाई थाहा छ एउटा कुरा यो टिपाउन चाहेँ अर्को कुरा अहिले बजेट आयो सबभन्दा बढी वास्तवमा धन्यवाद दिनुपर्छ माननीय मन्त्रीज्यूले अहिले कृषिमा बजेट ल्याउनु हो के छ भने खरे होइन के छ भने ठुलै त्यो कति कति ठाउँमा भत्कनी गरी के छ भने बजेट ल्याउनु भयो तर मैले हेरेको कुरा ए बाबा त्यो ल्याउनु त ल्याइयो तर डिओसी किसिमको सिस्टममा कति ल्याइयो अन्त होला अनुदानमा होला केमा होला कसो होला त्यो एउटा कुरा त्यो छ त्यस हुनाले अब दुइटै सचिवहरू यहाँ हुनुहुन्छ दुइटै मान्छे डिओसी किसिमसँग सम्बन्धित होइन तर आफ्नो पशु र उसँग सम्बन्धित हो अथवा उहाँ हो तर पनि यो डिओसी किसिमको सिस्टम कहिले कहिले यो टुरो जस्तो भएको देखिन्छ त्यस हुनाले कम्तीमा आज दुइटै सचिवले भन्दाखेरि म दुइटै सचिवसँग एकदम होमवर्क सबमिसन गर्न चाहेँ कम्तीमा यो यो सिस्टम भनेको जीवनसँग सम्बन्धित सिस्टम हो उपभोक्तासँग सम्बन्धित सिस्टम हो यसलाई नै माया गर्नुपर्छ भनेर देखाइयो नम्बर दुई नम्बर तिन एकदमै गलत जार्गन आइरहेछ म फेरि म दुइटै सचिवलाई टिपाउन चाहेँ कहिले एफडिए आएछ कहिले चर्चा चल्दैन त्यो परिसरमा त्यो फुड एन्ड केसन ड्रपको कहिले चर्चा चल्दैन तर पनि आइरहेछ पोलिसीमा आइरहेछ फुत्त आउँछ को लागिरहेछ किन लागिरहेछ सायद हजुरहरूकै सचिवहरूकै के छ भने ल गर त गर भनेर हो कि के हो कहिले कहिले के छ भने क्वारेन्टाइन र खाद्य मिसाइने भनेको छ ल नै फरक फरक भएको छ अहिलेसम्म ल क्वारेन्टाइनसम्म सम्बन्धी हामीले ल नै अब वास्तव डब्लुटिओ कारणले फरक पारिसकेका छौँ फेरि पनि एक ठाउँ भनिया छ किन भन्या हो कसो भन्या हो किन कन्सेन्ट दिनुभयो होला यसो नबुझ्या खरा डर्छ पनि नबुझ्या जस्तो लाग्दैन झन् कृषि त त्यो हुन्छ स्मार्ट हो यो जिन्दगी त्यहीभित्र बुझेर बसिरहेको कुरा हो किन यस्तो भइरहेछ यो कि हामीले हजुरहरूले अलिकति चाहिँ भनिदिनुपर्ने छ सार्वजनिक रूपले भन्नुपर्ने यो ठिक ठिक के हो एफडिए ठिक एफडिए ठिक साउथ ट्रेडिङ कर्पोरेसनका प्रमुख कार्यकारी निर्देशक खाद्य स्वस्थ हुनु पर्यो भनेका छौँ त्यो पनि मापदण्डसँगै सम्बन्धित आजकै नारासँग सम्बन्धित महानिर्देशक श्री सोमकान्त रिजालजीलाई हार्दिक अनुरोध गर्दछु सञ्चालन गर्दाखेरि कार्यक्रमको उद्देश्यहरू रहेको हुन्छ लगायत यहाँहरू सम्पूर्णलाई कदरपत्र विश्व खाद्य स्वच्छता दिवस 24 जेठ 2080 को अवसरमा खाद्य प्रविधि मापदण्ड कस्तो पनि बनाएको छ।